सत्ता गठबंधन को खिचातानी ने सरकार को खर्च बढ़ाने योजना कार्यान्वयन असफल होने निश्चित। चालू आर्थिक वर्ष को दुई महीना में विकास खर्च जम्मा 0.6%। अन्य आर्थिक गतिविधि चलायमान हुँदै गए पनि पर्यटकीय गतिविधि अझै भएन। व्यवसायीहरू भन्छन् पर्यटकहरू आउनेमा आफूहरू आशावादी भए पनि सरकारको ध्यान गएन। र 76 अंक माथिको गिरावट आएसँगै शेयर बजार 2800 अंक नजिक ओर्लियो। सबै समूहको परिसूचक रातामै हुँदा कारोबार रकममा भने सुधार देखियो। हामी छौ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली आफू पनि बचाऊ अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। हामी हौं नेपाल, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकार चालू आर्थिक वर्ष पनि खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल हुने प्राय निश्चित देखिएको छ। सत्ता गठबन्धनमा आबद्ध पाँच दलका नेताहरू बीचको खिचातानीका कारण सरकार चालू आर्थिक वर्ष पनि खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल हुने प्राय निश्चित देखिएको हो। चालू आर्थिक वर्षको पहिलो दुई महिना बित्न लाग्दा विकास बजेट 1% पनि खर्च हुन सकेको छैन। चालू आर्थिक वर्षको पहिलो दुई महिनामा 2,60,40,00,000 रुपियाँ अर्थात् 0.6% मात्र पुँजीगत बजेट खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत 3,47,26,00,000,000 रुपियाँ पुँजीगत बजेट छुट्याउनु भएको थियो। तर शुक्रबार मात्रै अध्यादेश मार्फत ल्याएको बजेटलाई गठबन्धन सरकारले प्रतिस्थापन गर्दै बजेट सार्वजनिक गर्यो। तर संविधानको व्यवस्था अनुसार सरकारले प्रतिस्थापन विधेयक पास गर्न नसक्दा सरकारी ढुकुटीमै ताला लाग्ने अवस्था सिर्जना भएको छ, जसले गर्दा सामाजिक सुरक्षा भत्तादेखि पूर्व कर्मचारीको पेन्सन, सरकारी कर्मचारीको तलब सुविधा, दशैं खर्च र कोरोना विरुद्धको खोप तथा स्वास्थ्य सामग्री खरिदसम्मका काम पनि प्रभावित हुने देखिन्छ भने समग्रमा नेपालको अर्थतन्त्रमा तत्कालीन, मध्यकालीन र दीर्घकालीन रूपमा नै ठूलो असर पुर्याउने विज्ञहरूको बुझाइ छ। त्यति मात्रै होइन, सत्ता गठबन्धनमा आबद्ध पाँच दलका नेताहरू बीचको खिचातानीले सरकार बनेको दुई महिना बित्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन, जसका कारण विभागीय काम कारवाहीमा समेत प्रभावित भएको छ। सरकारले चालुतर्फ भने अध्यादेश मार्फत ल्याएको कुल 16,47,57,67,00,000 रुपियाँ बजेटको 5.81% अर्थात् 58,39,42,00,000 रुपियाँ खर्च गरेको छ। सरकारले शुक्रबार अर्थात् भोलिदेखि चाडपर्व लक्षित सुपथ मूल्यका पसल सञ्चालन गर्ने तयारी गरिरहँदा चिनीको बिक्री वितरण हुन्छ कि हुन्न भन्नेमा भने अन्यल देखिएको छ। दशैं तिहार तथा छठ लगायत चाडपर्वमा उपभोक्तालाई राहत दिनका लागि हरेक वर्ष उपत्यकासँगै बाहिरी जिल्लामा सरकारले सुपथ मूल्यका पसल सञ्चालन गर्दै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले आफ्ना बिक्री कक्षबाट उपभोक्तालाई सुपथ मूल्यमा खाद्यान्न उपलब्ध गराउँदै आएको छ। यी कम्पनीले चिनी, चामल, दाल, गेडागुडी, पिठो, नुन, घिउ र खसी बोका सुपथ मूल्यमा बिक्री वितरण गर्दै आएको छ। तर यो वर्षको चाडमा भने चिनीको बिक्री वितरण हुन्छ कि हुन्न भन्नेमा भने अन्यल देखिएको छ। साल ट्रेडिङ कर्पोरेसनसँग आयातीय चिनीको स्टक नरहेको कारण पनि अन्यल देखिएको हो। कम्पनीका नायब महाप्रबन्धक ब्रजेश छाले पनि यस वर्ष सहुलियत दरमा नुन, गेडागुडी, चामल, दाल, मसला, तेलको बिक्री वितरण गर्ने तयारी गरे पनि चिनीको स्टक भने नरहेको स्पष्ट पार्नुभयो। उहाँले खरिदका लागि धेरै अगाडिदेखि पहल भए पनि अझै टुङ्गो नलागेको बताउनुभयो। हामी राख्छौँ, नुनमा नेपाल सरकारले भने हिसाबले छुट दिएर बिक्री गर्छौँ।
चिनीको स्टक हामीसँग छैन, हामीले खरिदको लागि धेरै अगाडिदेखि पहल गरिरहेको हो, चाँडै त्यसको पनि केही टुङ्गो लाग्ला भन्ने विश्वास गर्दछु। अन्य हामीले कारोबार गर्ने जुन गेडागुडी, चामल, दाल, मसला, तेल, यिनीहरूमा हाम्रो आफ्नो हिसाबले कति छुट दिन सकिन्छ त्यो दिएर चाहिँ कारोबार गर्नुपर्छ। चाडपर्वमा बजारमा खाद्यान्नको खपत धेरै हुँदा व्यवसायले मनपरे मूल्य लिए उपभोक्ता ठग्न सक्ने भन्दै सरकारले बजार मूल्य हस्तक्षेप गर्न सुपथ पसल सञ्चालन गर्दै आएको छ। यस वर्ष पनि सरकारले दाल, चामल, चिउरा, आटा र सनफ्लावर तेलमा बजार मूल्यभन्दा प्रति किलो 5 रुपियाँ छुट दिनेछ भने भटमासको तेल, मासु र कर्णालीको सिमीमा प्रति किलो 10 रुपियाँ छुट दिने जनाएको छ। पर्यटन व्यवसायीहरूले सरकारले तत्काल पर्यटकहरूलाई नेपाल आउने व्यवस्था मिलाउनु पर्ने माग गरेका छन्। कोरोना महामारीको जोखिम कम भइरहेकोले सरकारले पर्यटकका लागि अन अराइभलको भिसा र क्वारेन्टाइनका कुराहरूमा सहजता प्रदान गर्नुपर्ने माग गरेका हुन्। उनीहरूले अन्य देशहरूमा पर्यटकका लागि भिसा दिइरहेको बताउँदै नेपालले पनि चीन, भारत र अन्य मुलुकका पर्यटकहरू भित्राउन सरकारले सहजता प्रदान गर्नुपर्ने बताए। यस्तै सरकारले पर्यटकहरूका लागि घोषणा गरेको 10 दिनको लागि कार्यविधि बनाएर लागू गर्नुपर्ने, विदेशी पर्यटकलाई महिना दिनको फ्री भिसा लगायतका कुराहरूलाई कार्यविधि बनाएर तत्काल निर्णय गर्नुपर्ने लगायतका माग पनि गरेका छन्। कोरोना महामारीको जोखिम बिस्तारै कम भइरहेकोले अब पर्यटकहरू आउने कुरामा उनीहरू आशावादी समेत देखिएका छन्। सरकारले 10 दिनको पर्यटन काज भनेको छ, त्यो लागू गरिदिनु पर्यो, आजसम्म कार्यविधि बनाएको छैन। एक महिना विदेशबाट आउने अन्तर्राष्ट्रिय पर्यटकहरूलाई एक महिनाको फ्री भिसा भनेको छ, त्यसको पनि आजको दिनसम्म केही पनि कार्यविधि छैन, परिपत्र छैन। अब यी कुराहरू अब अक्टोबर नोभेम्बरमा जुन मान्छेहरूको नेपाल आउन चाहन्थे ती मान्छेहरू आधा त क्यान्सलै भइसक्यो अहिले, किनभने हामीसँग आजको दिनसम्म अन अराइभल भिसा छैन, भिसा सहज पाउने अवस्था छैन। भनेको धेरै मान्छेहरू आउन खोज्नु भएको थियो अक्टोबर नोभेम्बरमा, किनभने हाम्रो विन्टर सिजनमा चाहिँ ट्रेकिङ गर्ने, माउन्टेनियरिङ गर्ने जुन हाम्रो अल्पाइन स्पोर्ट्स हो त्यसमा नेपाल त्यसलाई एकदमै प्रख्यात र स्वर एकदमै उनीहरूले खोजेको कुरा सबै हामी कहाँ पाउने हो। तर धेरै मान्छेले इच्छा गर्दा गर्दै पनि आउन सक्ने स्थिति भएर क्यान्सल भएर गइसक्यो। अब अहिलेको के छ भने यो भिटुभी भ्याक्सिन लगाएको मान्छेहरू हामी कहाँ हाम्रो ग्राहक आउने र हामीले हाम्रो कामदार कर्मचारी पनि भ्याक्सिन लगाइसकेका हुनाले हामीले भ्याक्सिन लगाइसकेका मान्छेले भ्याक्सिन लगाइसकेका मान्छेले सेवा दिने भए हुनाले कन्फिडेन्स लेभल बढाएको छ। यसलाई हामीले क्यापिटलाइज गरेर सरकारले सक्दो चाँडो अन अराइभल भिसाका कुराहरू आउने मान्छेहरूलाई अब क्वारेन्टाइनका कुराहरू हटाइदिनु पऱ्यो र अब इन्डिया र चाइनाका जुन हाम्रो बोर्डरहरू त्यो खोलिदिनु पऱ्यो, किनभने अब पहिला हेरी त केही मात्रामा कम पनि भएको छ सङ्क्रमण, मान्छेलाई आत्मविश्वास पनि बढाएको छ, अरू सबै कन्ट्रीहरू त्यसरी बढिसकेका छन्, हामी पछि परिसकेका छौँ। त्यसले गर्दाखेरि यसमा तुरुन्त सरकारको निर्णय होस् भन्ने कुरा हाम्रो माग हो। अब खासै के छ भन्दाखेरि यसको यो बिजनेस भनेको लगानी गर्ने बित्तिकै तुरुन्तै फाइदा आउने बिजनेस त पक्कै पनि होइन। अब अहिले समयले चाहिँ नि अब यसलाई चाहिँ नि असर गरेको छ। अब मेरो चाहिँ के छ भन्दाखेरि सोच चाहिँ अब बिस्तारै केही होला भन्ने आस त राखेको छु, डेफिनेटली हुन्छ, किनभने यसमा चाहिँ हाम्रो एउटा सौन्दर्य, नेपालको सौन्दर्य जुन छ त्यसले चाहिँ नि विश्वलाई एउटा चाहिँ नि एउटा मेसेज के गएको छ भने नेपाल भनेको एउटा चाहिँ नि स्विजरल्यान्ड बिर्साउने देश हो भन्ने खालको एउटा चाहिँ मान्छेहरूमा त्यस्तो खालको एउटा चाहिँ सोच पनि डेभलप भएको छ। त्यसले गर्दाखेरि अहिले इमिडिएटली नहोला तर बिस्तारै केही हुन्छ भन्ने आस चाहिँ राखेको छु। यसलाई हेर्दै जाउँ कतिसम्म सफल हुन्छ, आफूले पनि अब यसमा धेरै मिहिनेत गर्नुपर्ने कुराहरू छन्, राज्यले पनि यसलाई हामीलाई चाहिँ अलिकति केही सोचिदिने सोच्नै पर्ने एउटा कुनै किसिमबाट चाहिँ सफल हुने खालको एउटा चाहिँ सोच उहाँहरूले पनि बनाइदिनु भयो भने बिस्तारै अब रिटर्न होला भन्ने आशा राखेको छौँ। नेपालको सबैभन्दा धेरै टुरिस्ट फ्लो भनेको चाहिँ इन्डियन हो र चाइनिजहरू हो। त्यो इन्डियन र चाइनिजहरूको इन्डियामा नै हाम्रो 52+ होटल्सहरू छ, अझ 14 अझ पाइपलाइनमा छ। त्यो कारणले गर्दा इन्डियन गेस्टहरू आउनु हुँदाखेरि चाहिँ रमाडा भन्दाखेरि चाहिँ उहाँहरूको लागि एकदम फेमिलियर ब्रान्ड हुनुभयो। हामीले गर्दा चाहिँ अलिकति मार्केटिङको लागि चाहिँ हाम्रो भ्यालु एडिसन गरिदिनु पर्ने भयो। सङ्क्रमण दर नियन्त्रणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै गरिएको बन्दाबन्दी तथा पर्यटकहरूको आवत जावतमा लगाइएको प्रतिबन्धका कारण पर्यटकीय गतिविधि लगभग ठप्प रहेको छ। अन्य आर्थिक क्रियाकलापहरू बिस्तारै सञ्चालनमा आउन थाले पनि पर्यटकीय गतिविधि भने अझै चलायमान हुन सकेको छैन। सरकारले चीनबाट खरिद गरेको 44 लाख भेरोसेल खोप भोलि ल्याउने भएको छ।
खोप ल्याउन आज राति 11 बजे नेपाल वायुसेवा निगमको व्हाइट बडी विमान चीनतर्फ जाने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार खरिद गरिएको खोप भोलि चीनबाट ल्याइनेछ। सरकारले 60 लाख खरिद गरेकोमा यसअघि 16 लाख खोप नेपाल आइसकेको छ। बाँकी 44 लाख भेरोसेल खोप भोलि दिउँसो 2 बजे खोप लिएर जहाज नेपाल आउनेछ। नेपालमा अहिलेसम्म 1,33,00,000 खोप आइसकेको छ। सरकारले असोज मसान्तसम्म 1,00,00,000 थप खोप ल्याउने तयारी गरेको छ। साताको अन्तिम दिन 76 अङ्क माथिको गिरावट आएसँगै सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2,800 अङ्क नजिक ओर्लिएको छ। नेप्से परिसूचक बिहिबार 2.65% अर्थात् 76.65 अङ्कले ओह्रालो लागेको छ। दोहोरो अङ्कको गिरावट आएसँगै नेप्से परिसूचक 2,900 अङ्कबाट झरेर 2,812.38 बिन्दुमा कायम भएको छ। बैङ्क, बिमा, जलविद्युत, वित्त, लघुवित्त लगायतका सबै समूहको परिसूचक ओह्रालो लागेका कारण बिहिबारको बजार रातामै भएको हो। बिमा समूहको परिसूचक 452.59 अङ्कले घट्दा निर्जीवन बीमा समूहको परिसूचक पनि 383.7 अङ्कले घटेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक 197.22, लघुवित्त समूहको परिसूचक 171.77, वित्त समूहको परिसूचक 139.44, उत्पादनमूलक समूहको परिसूचक 137.39, जलविद्युत समूहको परिसूचक 137.79, व्यापार समूहको परिसूचक 110.13 र पर्यटन तथा होटल समूहको परिसूचक 125.83 अङ्कले घटेको छ। वाणिज्य बैङ्क, म्युचुअल फन्ड र लगानी समूहको परिसूचक पनि रातम्य नै भएका छन्। बिहिबार 229 कम्पनीको 1,64,68,505 कित्ता सेयर 9,03,00,00,000 रुपैयाँको बराबरमा किनबेच भएको छ। अघिल्लो दिन जम्मा 5,35,00,00,000 बराबरको मात्रै सेयर किनबेच भएको थियो। बजारमा दोहोरो अङ्कको पहिरो जाँदा पनि मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्थानको सेयर मूल्य 10% बढेको छ। आउँदो कार्तिक 11 गते बिहिबारदेखि नेपालकै ठुलो रियालिटी डान्स च्याम्पियन सो हुने भएको छ। इन्टरनेसनल डान्स एकाडेमी एन्ड फिल्म्स प्राइभेट लिमिटेडद्वारा की एडभर्टाइजिङ सर्भिस प्राइभेट लिमिटेडका लागि आगामी कार्तिक 11 गतेदेखि रियालिटी डान्स च्याम्पियन सो सुरु हुने भएको हो। उक्त मेगा सो कान्तिपुर टेलिभिजनबाट प्रसारण हुनेछ। कार्यक्रमको मार्केटिङ की एडभर्टाइजिङ सर्भिस प्राइभेट लिमिटेडले गर्ने भएको छ। दसैँपछि सुरु हुने सोमा 16 वर्षभन्दा माथि र 45 वर्षभन्दा मुनिका प्रतिस्पर्धीलाई भाग लिन दिइने जनाइएको छ। यो चाहिँ नि सम्पूर्ण एजको लागि हो, विशेष गरी 16 वर्षभन्दा माथिका र 45 वर्षसम्मको लागि चाहिँ नि ओपन गरिन्छ। त्यसको लागि चाहिँ फेरि हामी अर्को सेसन पनि जजहरू एमसी सहितको चाहिँ नि हामीले त्यो चाहिँ आज कान्तिपुर टिभी र कि एउटा बिच साइनिङ सेरेमनी मात्र भएको हुनाले हामीले धेरै कुरा प्रस्तुत गर्न सकेका छैनौँ। सायद यो दसैँ लगत्तै चाहिँ नि हामीले अझ डिटेल्समा जान्छौँ र अहिलेको लागि यहाँको प्रश्न छ चाहिँ 16 वर्षभन्दा माथि र हामीले एज बार 45 भनेर एउटा फर्म डान्स च्याम्पियनका निर्णायकमा नायिका निरुता सिंह, कोरियोग्राफर जगत रावल र डान्सर आसमा विश्वकर्मा रहनु भएको छ। त्यस्तै कार्यक्रम प्रस्तुताको रूपमा उमेश राई फुलन्देकी आमा रहनु भएको छ। 32 भागको यो कार्यक्रमको धनराशि 25 लाख रहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सत्ता गठबन्धनको खिचातानीले सरकारको खर्च बढाउने योजना कार्यान्वयन असफल हुने निश्चित। चालु आर्थिक वर्षको 2 महिनामा विकास खर्च जम्मा 0.6%। अन्य आर्थिक गतिविधि चलायमान हुँदै गए पनि पर्यटकीय गतिविधि अझै भएन। व्यवसायीहरू भन्छन् पर्यटकहरू आउनेमा आफूहरू आशावादी भए पनि सरकारको ध्यान गएन।
र 76 अंक माथिको गिरावट आएसँगै शेयर बजार 2800 अंक नजिक ओर्लियो। सबै समूहको परिसूचक रातामै हुँदा कारोबार रकममा भने सुधार देखियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।